दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा हार्दिक स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्व र विषयका साथमा निरन्तर उपस्थित हुँदै आएका छौँ। 2/3 नजिकको कम्युनिस्ट सरकार विभिन्न विवादमा मुछिँदै आएको छ। एक हप्ताकै बीचमा पनि सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा कमिसन डिलको अडियो सार्वजनिक भएपछि सञ्चार मन्त्री गोकुल बास्कोटाले राजीनामा दिनुभयो। लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिन मनाउन ताप्लेजुङमा यतिको हेलिकप्टरबाट नेपालको नक्सासहितको केक लगियो र त्यो काटिएको अर्को विवाद उत्पन्न भयो र अहिले कुनै एक व्यक्तिका लागि राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने गरी नेकपाभित्र संविधान संशोधनको तयारी भएको प्रति थप विवाद भइरहेको छ। कम्युनिस्ट पार्टीको आचरण व्यवहार कस्तो हुनुपर्दछ र यो गतिविधिले गर्ने सङ्केत के हुन्? नेपाल लाइभको समय संवादमा आज हामी यही सेरोफेरोमा केन्द्रित हुनेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय कमिटी सदस्य, अन्तर्राष्ट्रिय विभागका उपप्रमुख एवं प्रतिनिधि सभा सांसद राम कार्की। यहाँलाई स्वागत छ नेपाल लाइभको समय संवादमा। सन्चै हुनुहुन्छ? हजुर, सन्चै। सरकारका विभिन्न विवादित काण्ड अहिले सार्वजनिक भइराखेका छन्। निर्धक्कसँग कम्युनिस्ट पार्टीको नेता हुँ भन्न कति सहज छ? अब निर्धक्कसँगै कम्युनिस्ट पार्टीको नेता त भनिराखेका छु, तर कम्युनिस्ट पार्टी जस्तो फङ्सन गरिराखेका छैन। समस्याहरू आएका छन् र ती समस्याहरूलाई देखाउने र ती समस्याको डायग्नोसिस गर्ने र त्यसको उपचारको बारेमा पनि आफ्नो राय म निरन्तर दिँदै आइराखेको छु। त त्यसैले म निर्धक्क साथ आफूलाई कम्युनिस्ट नै भन्छु। कति गाह्रो छ यो आचरणले, यी व्यवहारले, अहिले जुन पछिल्ला विवादित काण्डहरू आएका छन्, यसले कति गाह्रो बनाइराखेको छ व्यक्तिगत रूपमा पनि यहाँलाई? अब एउटा कुरा त समाज नै रिफ्लेक्ट हुन्छ पार्टीमा पनि, किनभने पार्टीका मान्छेहरू भनेको पनि समाजबाटै आउँछन्। त्यसैले मुख्य कुरा त नेपाली समाज बडा चिन्ताजनक अवस्थामा छ अहिले। त्यसैको अभिव्यक्ति विभिन्न पार्टीहरूमा पनि भइराखेको छ। तर पार्टीले डोर्याउने काम गर्नुपर्छ। पार्टी जनताको पछाडि लाग्ने होइन कि जनताको अगाडि बसेर नेतृत्व गर्नुपर्ने हो। पार्टीले अगाडि हिँडेर त्यो काम चाहिँ अहिले कमजोर भइराखेको छ। भनेपछि अहिले नेपालका राजनीतिक दलहरू अहिले जनताको पछि लगाइराखेका छन्, जनतालाई डोर्याउनु पर्ने ठाउँमा। हजुर। वाइड बडी जहाज प्रकरण, बालुवाटार जग्गा प्रकरण, एनसेल प्रकरण लगायत जति पनि अनियमिततासँग जोडिएका विषयहरू छन्, यसले गर्ने सङ्केत के हो? के गर्छ यसले सङ्केत चाहिँ? अब जहिले पनि यस्तो ऋणात्मक कुराहरूले, माओ सेतुङको एउटा प्रसिद्ध उक्ति छ कि वन्स मिस्टेक्स आर पाइल्ड अप, मतलब गल्तीहरू, भुलहरू चाहिँ थुप्रिँदै गयो भने त्यो एउटा विस्फोटक अवस्थामा पुग्छ। त्यसलाई सुधार्नै पर्ने हुन्छ। कि जस्तो तपाईँको शरीर, कसैको पनि शरीर, तपाईँको नभनौँ, कसैको पनि शरीरमा चाहिँ विकारहरू बढ्दै गयो भने अपरेसन गर्नुपर्ने हुन्छ, रेडियम सेक गर्नुपर्ने अवस्था पुग्छ, हैन? तर त्यही शरीर यदि राम्ररी स्याहार गरियो भने, राम्ररी सम्भार गरिएको छ भने त्यसको शल्यक्रिया गरिरहनु पर्दैन, त्यसलाई रेडियम सेक दिनु पर्दैन। त त्यसैले अहिले पार्टीहरू, मुख्य कुरा के हो भने वन्स यु प्रिच, तपाईँले राम्रो भाषण गर्नुभयो, राम्रो कुरा बोल्नुभयो भने तपाईँले असल श्रोता पाउनुहुन्छ। तपाईँले राम्रो किताब लेख्नुभयो भने पाठकहरू पाउनुहुन्छ। तर तपाईँले राम्रो आचरण जिउनुभयो भने चाहिँ एउटा सभ्यता बन्छ, संस्कृति बन्छ। त नेताहरूले चाहिँ प्रिच गर्ने मात्रै होइन, अर्ती दिने मात्रै होइन, लेख्ने मात्रै होइन, उनीहरूको जीवन पनि, आचरण पनि, भोगाइ पनि यस्तो हुनुपर्छ कि जसले एउटा संस्कृतिको निर्माण गरोस्, एउटा सभ्यताको निर्माण गरोस्। त त्यो कुरामा अहिले ठुलो रहस आइराखेको छ। हामी कहीँ पनि हाम्रा नानी केटाकेटीहरूलाई यो भन्ने अवस्थामा छैनौँ कि फलाना जस्तै हुनु। न कङ्ग्रेसका मान्छेले त्यो भन्न सक्छन्, हैन?
आफ्ना दिवंगत नेताहरूको बारेमा त भन्न सक्लान् कि बिपी कोइराला जस्तै बन्नु भनेर, या कम्युनिस्टहरूले भन्लान् कि पुष्पलाल जस्तै बन्नु भनेर। तर अहिले जिउँदो जाग्दा नेताहरूलाई जस्तै बनुन् हाम्रा छोराछोरीहरू भन्न सक्ने अवस्थामा समर्थकै नभएको स्थिति भनेपछि त खतरनाक स्थिति हो। यसलाई नेतृत्वले चाहिँ महसुस गरेको छैन होला, यो चाहिँ तत्त्वबोध भएको छैन होला नेतृत्वलाई। एउटा कुरा के छ भने महसुस गर्नु र जीवनमा लागू गर्नु धेरै पृथक कुराहरू हो। यो त लाटाले पनि बुझ्ने कुरा सबैले बुझिरहेको छ नि त, होइन? घुस खान हुँदैन, खराब आचरण गर्न हुँदैन, यो त सबैले बुझिरहेको कुरा छ। तर त्यसअनुसारको आचरण गर्न सक्नु चाहिँ एउटा कुरा त के छ भने मुख्य कुरो संसारभरि नै अहिले प्रतिक्रान्तिको दौर चलिरहेको छ। हामी सबै ठाउँ देख्छौँ कि क्रान्तिलाई अहिले प्रतिक्रान्तिले डुबाउन खोजिरहेको छ जहाँसुकै। अब नेपालमा पनि हामी देख्छौँ प्रतिक्रान्तिकारी सोचहरू, उपभोक्तावादी संस्कृति चाहिँ हाबी हुँदै गइरहेको छ। र मुख्य कुरा सिद्धान्तमा ठुलो अलबल देखा परेको छ। अब यसलाई खास महसुस गरिएको छैन, किनभने नेपाललाई अब अगाडि लैजानका निम्ति पुराना दर्शन सिद्धान्त आदि कुराहरू चाहिँ ऐतिहासिक एउटा सन्दर्भ सूची अथवा प्रेरणाको स्रोत त हुनसक्छ, तर तपाईँले अहिले नै क्वाइन गर्नुपर्छ, अहिले नै केही सिद्धान्तहरू फर्मुलेट गर्नुपर्छ, बनाउनुपर्छ। जस्तो आगामी 50 वर्षमा नेपाललाई कता लैजाने भन्ने चाहिँ राजनीतिक सिद्धान्त पहिला प्रतिपादन गर्नुपर्छ। र त्यो राजनीतिक सिद्धान्त प्रतिपादन गर्ने तरिका के हो त भन्दा त्यो कहीँ माथिबाट खस्दैन, कुनै एउटा विलक्षण मान्छेको दिमागबाट फुत्त झर्ने कुरा होइन यो। मार्क्सवादले के भन्छ भने कुनै पनि आउटस्ट्यान्डिङ, कुनै पनि विलक्षण मान्छेमाथि भर नपर, मार्क्सवादले सिकाउने कुरा होइन। तर हामी कता कता भर परिराखेका हुन्छौँ, अरूमाथि डिपेन्ड गरिराखेका हुन्छौँ। त यो चिज छोड्नुपर्छ। र नेपालमा जो लाखौँ समर्थक छन्, कम्युनिस्ट समर्थक छन्, त उनीहरूको बिचमा यदि हामीले हाम्रा नीतिहरूको बारेमा, कार्यक्रमहरूको बारेमा, अगाडि जाने बाटोको बारेमा छलफलहरू चलायौँ भने त्यसले पर्याप्त सामग्रीहरू दिन्छ, हामीलाई रिफ्रेस गर्छ र हामीलाई यति धेरै सामग्री प्रस्तुत गर्छ कि त्यसलाई संश्लेषित गर्दा त्यसलाई महत्ता नहुने निस्कन्छ, अर्थात् बाटो देखा पर्छ। तर त्यो आँट चाहिँ अहिलेको लिडरसिपले गरिरहेका छैन। त्यही त हाम्रो संविधानमा त अब समाजवाद उन्मुख भनेको र लेखेकै छ। त्यो अनुसारको अब सिद्धान्त चाहिँ कसले प्रतिपादन गर्ने, राजनीतिक दलहरूले कि? स्वाभाविक रूपमा डेमोक्रेसीमा एजेन्सी भनेको होइन, अगाडि लैजाने साधन भनेको राजनीतिक दलहरू नै हुन्। त हामीले जति गाली गरे पनि, जति निन्दा गरे पनि राजनीतिक दल अपरिहार्य छ। त्यसैले राजनीतिक दललाई सच्याउनेतर्फ, राजनीतिक दललाई सुधार्नेतर्फ हामी सबैको ध्यान जानु पर्यो। अब अहिलेको युवा पिँढी चाहिँ राजनीति भनेर चाहिँ नाक निचारेर हिँड्छ होइन। तर उनीहरूले बुझ्नु पर्यो कि त्यो राजनीति ठिक ठाउँमा नआएसम्म उनीहरूको जुन प्रतिभा छ त्यसले पनि राम्रो भूमिका पाउँदैन। राम्रो आर्टिस्टले राम्रो भूमिका पाउँदैन, राम्रो गायकले गायनको निम्ति भूमिका पाउँदैन, सङ्गीतकारले पनि भूमिका पाउँदैन, इन्जिनियरले, डक्टरले, कसैले पनि राम्रो भूमिका पाउँदैन। र त्यो भूमिकाको खोजीमा विदेश जाने एउटा उपाय छ। तर विदेश पनि सधैँको उपचार होइन, किनभने हामीले देख्यौँ पश्चिमा मुलुकहरूमा त जसलाई आदर्श भनेर हामी दौडिन्छौँ त त्यो ठाउँ त झन् बस्न लायक छैन, अहिले एकदमै नालायक भइसकेको छ। जस्तो युनाइटेड किङडम, बेलायती अधिराज्य, जसलाई चाहिँ पश्चिमको एउटा सभ्यताको केन्द्र भनेर भनिन्थ्यो, त्यहाँ राजकुमारीलाई बस्न दिएन। राजकुमारले आफ्नो राजकुमार सब छोडेर म नागरिक बन्छु भनेर हिँड्नु पर्यो। त भनेपछि तपाईँ सोच्नुहोस्, सामान्य चाहिँ यहाँका नागरिकहरू जो त्यहाँ जान्छन् त तिनीहरूले कति अपमान पिएर बाँच्नु परेको होला।
त्यसैले स्वाभिमानपूर्वक बाँच्ने देश त यही हो। हजुर, यहाँले चाहिँ अलि अगाडि भन्नुभयो कि जब समस्याहरू थुप्रिँदै जान्छन् त्यो कहीँ न कतै विस्फोट हुन्छ भनेर। नेपालको सन्दर्भमा के छ त्यो अवस्था? नेपाली जनताहरू कहाँनिर छन्? अब यो कहीँ क्र्यास गर्न सक्छ, मतलब नेपालको जो राजनीतिक अभियान हो त्यो क्र्यास गर्न सक्छ। तर त्यो क्र्यास गर्नुभन्दा अगाडि नै सम्हालिन सक्यो भने स्वाभाविक रूपमा सबैलाई राम्रो हुन्छ। समाजले पनि धेरै दुःख पाउँदैन अनि राजनीतिक पार्टीले अथवा पार्टीका नेताहरूले पनि धेरै दुःख बेहोर्नु पर्दैन। त्यो सम्हालिने सङ्केत देख्नुहुन्छ कि अब एकपछि अर्को काण्ड सेलाउन नपाउँदै अर्को आइराखेको अवस्था छ, यसका बीचमा त्यो सङ्केत देख्नुहुन्छ यहाँले? पुट अन फाइट, सङ्घर्ष गरिराख्नुपर्छ, तब त देखिन्छ। जस्तो भन्नुहोस्, अब यो गल्तीहरू, शरीरभित्र भएका पसहरू, बिग्रेका रगतहरू जो बाहिर आइराखेका छन् नि, होइन त भनेपछि त कहीँ न कहीँ जनताको आवाजले, जनताको चाहनाले केही न केही काम गरिराखेको छ, होइन त। यसमा यो लुकिरहेको भए चाहिँ राम्रो, यी चिजहरू बाहिर आउँदा चाहिँ दुःख मान्नुपर्ने कुरा त होइन। यस्तो त बाहिरै आउनु पर्थ्यो नि त। समाजमा बाहिर आउन नसकेका, भित्र लुकेरै रहेका त योभन्दा पनि अझ भयावह अवस्था होला भित्रको त। स्वाभाविक रूपमा ती सबै बाहिर आउँछन्, ती सबै बाहिर आउँछन्, बाहिर ल्याउनुपर्छ त्यसलाई। त त्यसको निम्ति अनवरत रूपमा सङ्घर्ष गरिराख्नुपर्छ। डेमोक्रेसी भनेको के भन्नुहुन्छ भने एकदम भाइब्रान्ट सिस्टम हो, होइन। यो यसमा सबैको जीवन्तता, सबैको गतिशीलताले यो चल्छ। हिजो चाहिँ राजतन्त्र भनेको राजा एकजना सक्रिय हुँदा चल्थ्यो। डेमोक्रेसीमा त राजा को त भन्दा जनताको राजमा जनता नै राजा हुन्। हामी सबैसँग सिरिपेज छ अहिले, हामी सबै राजा हौँ भने मतलब अधिकार र कर्तव्यको हिसाबले। त त्यसो हुनाले तपाईँ जहाँ बस्नुहुन्छ त्यो गल्लीमा के हुँदैछ, बाटो कति सफा भयो, कसले बनाउँदैछ, कसले भत्काउँदैछ, तपाईँ सजग हुनुपर्छ। राजनीतिक कार्यकर्ताहरू त जहिले पनि सक्रिय हुनुपर्छ, तर जनता पनि चनाखो भइराख्नुपर्छ। डेमोक्रेसीमा हामी निदाउँछौँ भनेर पाइँदैन। त जनताले अब नेपालमा गडबड कहाँनिर भयो भन्दाखेरि राजनीतिक दलले पनि के विश्वास दिलाउन खोज्यो भने तपाईँहरूको काम चाहिँ एक दिन आएर मत दिने, हाम्रो पक्षमा मत दिनुहोस्, त्यसपछि सब काम हामी गर्छौँ। त त्यो गलत कुरा हो, त्यो हुनै सक्दैन त्यस्तो कुरा। मुख्य रूपमा जनता सधैँ चनाखो भइराख्नुपर्छ, राजनीतिक नेताहरू सक्रिय भइराख्नुपर्छ। यो केवल चुनावदेखि चुनावसम्म हुनु हुँदैन राजनीति, होइन। त भोट दियो सक्यो होइन। समाजवाद चाहिँ सिंहदरबारबाट या नयाँ बानेश्वरको संसद हलबाट डेलिभरी हुँदैन। समाजवाद हामीले निर्माण गर्नुपर्छ सबै ठाउँमा। तपाईँ आफ्नो परिवारमा समाजवाद निर्माण गरिहाल्नुहोस्, होइन। त समाजवाद यसरी चाहिँ हामीले सबै ठाउँमा, फ्याक्ट्रीमा, कल कारखानामा, स्कुलमा, कलेजमा, युनिभर्सिटीमा, सबै ठाउँमा पार्टीहरूभित्र समाजवादको निर्माण गर्नुपर्छ, फ्यामिलीमा पनि निर्माण गर्नुपर्छ। त यो परम्परागत कम्युनिस्ट पार्टी त नभनौँ, अहिलेको सन्दर्भमा कम्युनिस्ट पार्टीको सरकार कस्तो हुने अपेक्षा गर्न सकिन्छ, यसलाई प्रश्न बनाइदिनुहोस् न। अब मुख्य रूपमा पार्टी चाहिँ सिद्धान्तको एउटा नवीनतम सिद्धान्त जहिले पनि चाहिरहन्छ पार्टीलाई। त्यसको अभावमा पार्टी लर्खराइराखेको छ र पार्टीले सरकारलाई सञ्चालन गर्न सकिरहेको छैन। र सरकारमा जो पुगे उनीहरू मुख्य मान्छेहरू, सबैलाई म भन्दिनँ, तर सरकारमा जो मुख्य मान्छेहरू पुगे उनीहरूले भाग्यले आइपुगे जस्तो ठानिराखेका छन्, भाग्य खुले जस्तो सोचिराखेका छन्। उनीहरूले के सोच्नु पर्थ्यो भने हामी क्रान्तिकारी हौँ, हामी यहाँ आइपुगेका छौँ, तर नेपालको यहाँको चाहिँ कर्मचारी तन्त्र, यहाँको कानुन, यहाँका शिक्षा, यहाँका अरू सम्बन्धहरू चाहिँ समाजवादी छैनन्, पुँजीवादी पनि भइसकेका छैनन् कतिपय ठाउँमा। त त्यो सोचेर चाहिँ काम गर्ने हो भने राम्रो हुन्थ्यो। म त भाग्यले चाहिँ भएँ, अब प्रधानमन्त्री भएँ, मन्त्री भएँ, राष्ट्रपति भएँ भन्ने खालको सोच आइसकेपछि चाहिँ यो तपाईँले अघि गनाएका जुन 1, 2, 3, 4 गनाउनु भयो नि, त्यस्ता विकृतिहरू देखा पर्छन्। भनेपछि हाम्रो अहिले यो वर्तमान सरकारले पछ्याइरहेको बाटो चाहिँ कुन हो त? उसो भए वर्तमान सरकार अलमलमा छ।
किनभने पार्टीले सरकारलाई सञ्चालन गर्नुपर्ने होइन, तर सरकारमा बस्नेहरू पार्टी सञ्चालन गर्न खोजिरहेका छन्। त त्यो भनेको चाहिँ तपाईँ दाङको मान्छे हुनुहुँदो रहेछ, तपाईँलाई थाहा छ त्यहाँ बैलगाडा अहिले पनि पाइन्छ। त गोरु अगाडि गाडा पछाडि हुनुपर्छ, गाडा अगाडि गोरु पछाडि भयो भने के हुन्छ? त अहिलेको यात्रा त्यस्तै भइरहेको छ। त फेरि मुख्य नेताहरूले एउटा प्रक्रिया पद्धतिलाई नपछ्याएर मन परेको, त को मन पर्छ भन्दा जसले तपाईँको गलत कामको पनि तारिफ गर्छ त्यो चाहिँ तपाईँलाई प्रिय हुन्छ। अनि तपाईँको प्रियलाई ल्याएर तपाईँ जहाँसुकै बसाइदिनुहुन्छ होइन। त समाजवादी अर्थतन्त्र निर्माण गर्नुपर्ने छ, तर समाजवादी नबुझेको मान्छेलाई ल्याएर तपाईँले राखिदिएर कसरी समाजवादको अर्थतन्त्र बन्छ होइन। त यातायातको कुरा गर्नुहुन्छ तपाईँले, अरू कृषिको कुरा गर्नुहुन्छ, शिक्षाको कुरा गर्नुहुन्छ, स्वास्थ्यको कुरा, त कमसेकम समाजवादी सोच त हुनु पर्यो त्यो मान्छेमा। त त्यसैले मुख्य रूपमा तपाईँले प्रिय छानुन्जेल देश बर्बाद भइरहेको छ। तपाईँ पनि इतिहासमा कलङ्कित बन्नुहुन्छ। तपाईँले जुन दिन योग्य मान्छेलाई ल्याउने कोसिस मतलब आँट गर्नुहुन्छ, त योग्य मान्छे त्यसरी झुक्दैन, तपाईँको चाकडी गर्दैन, तपाईँको गलत कुरालाई सही भन्दैन। यदि तपाईँको गलत कुरालाई पनि सही भन्छ भने ऊ योग्य होइन होइन। तपाईँको गलत कुरालाई गलत भन्न सक्ने मान्छे नै योग्य मान्छे हो। त्यसैले योग्य मान्छेसँग बसेर तपाईँ काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? मुख्य कुरा यो त टिमले गर्ने काम हो। सरकार भनेको त तपाईँको 2-4 घन्टा 8 घन्टा 10 घन्टा तपाईँ जति खट्नुहुन्छ त्यो योग्य मान्छेहरूको बिचमा बसेर गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? योग्य मान्छेको राप हुन्छ। योग्य मान्छे जस्तो आगोसँग ग्लो भए जस्तै हरेक योग्य मान्छेसँग स्वाभिमान हुन्छ, ऊ लत्रँदैन तपाईँसँग। अहिले वनस्पति विज्ञानको एउटा जानकार प्रोफेसर छ भने यो मान्छे चाहिँ फलानु मन्त्री हो भनेको भरमा ऊ लत्रँदैन, किनभने ऊ आफ्नो क्षेत्रको त ऊ ठुलो ज्ञानी हो नि त होइन। त त्यसैले स्वाभिमानी मान्छेहरूसँग योग्य मान्छेहरूसँग बसेर काम गर्ने आचरण विकास गर्नुपर्छ। आचरण भनेको त्यो पनि हो। आचरण भनेको पान खानु, सुपारी खानु या चिया खानु मात्रै होइन। आचरण भनेको तपाईँ कस्ता मान्छेहरूसँग बसेर कस्तो मान्छेसँग सहकार्य मन पराउनुहुन्छ, कस्तो सङ्गत मन पराउनुहुन्छ, त्यो पनि कुरा हो। यसमा अझ हामी पछि चर्चा गरौँला कि एउटा ऐतिहासिक मत प्राप्त गर्यो कम्युनिस्ट पार्टीले यो समयमा, भनेपछि यो वर्तमान सरकार त त्यही कलङ्कित हुने दिशातिरै अगाडि बढिराखेको जस्तो देखिन्छ नि त अहिलेको यो प्रकरणहरू सरसर्ती खेलाउँदाखेरि। कि कसरी यसलाई सुधार्ने कोसिस भइरहेको छ। त अब जहिले के छ भने अब स्टेजमा चाहिँ गलत प्रवृत्तिहरू देखा परिरहेका छन् होइन, तर तपाईँले एकदम जमिनमा गएर हेर्नुभयो भने हामीसँग हजारौँ हजार चाहिँ लाखौँ एकदमै राम्रा मान्छेहरू छन्। त ती मान्छे चाहिँ स्टेजमा आउन पाएको छैन क्या। अब मञ्चमा चाहिँ हामी के देखिरहेको छौँ भने अभिनय नजानेका मान्छेहरू होइन, जो राम्रा क्यारेक्टर होइनन्, जो त्यहाँ चाहिँ मञ्चमा नआउनु पर्ने मान्छेहरू चाहिँ मञ्चमा आएर जथाभावी गरिरहेका छन्। तर मञ्चमा ल्याउनु पर्ने हिरो, मञ्चमा ल्याउनु पर्ने हिरोइनहरू चाहिँ तल परिरहेका छन्। त ती नायक र नायिकाहरूलाई यहाँ भूमिका दिन सक्यो भनेदेखि फेरि एकदम रमाइलो दृश्यहरू देख्न पाइन्छ। तर फेरि त्यो मञ्चमा जो हिरोहरू ल्याइएका छन्, जो तल बसिराखेका छन् र मञ्चमा जुन गलत प्रवृत्तिका मान्छेहरूलाई ल्याइएको छ, तर तल बसेको मान्छेलाई फेरि डोर्याउने त त्यही माथिको मान्छेहरूले हो। फेरि एउटा कुरा यस्तो हो कि अब हामी पनि हेर्नुहोस् कम्युनिस्ट पार्टीमा या कुनै पनि पार्टीमा नयाँ पिँढी आउने भनेको त्यो चाहिँ चेला भनेर आउँदैन, त्यो चाहिँ अनुयायी भनेर आउँदैन। त्यो पुरानो पिँढीको हरेक कुरा मान्दै त्यो आउँदैन। त्यसले पुरानो पिँढीको कयौँ कुरामाथि प्रश्न उठाउँछ र त्यो आउँछ। हामीले पनि कुनै जमानामा प्रश्न उठाएका थियौँ हामीभन्दा सिनियर कमरेडहरूमाथि। त अहिलेको युवाले हाम्रा विरुद्ध पनि अम्ला ठड्याउने, हाम्रा कतिपय कुराहरूमा चाहिँ विरोध जाहेर गर्ने आँट गर्नुपर्छ। अगाडि मैले सुरुवात भूमिकामा पनि जोडिसकेँ कि अहिले प्रधानमन्त्रीका प्रिय पात्र गोकुल बास्कोटाको सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा 70 करोड कमिसन डिलको अडियो सार्वजनिक भयो। यो विषयमा नेकपा पार्टीभित्र छानबिन हुनुपर्छ कि पर्दैन? निश्चित रूपमा गर्नुपर्छ, पार्टीले गर्नुपर्छ नि। किनभने
अब संविधान छ, कानुन छ, त्यो आफ्नो ठाउँमा छ होइन। त्यो कानुन सबैलाई लागू हुन्छ, हामी पनि नागरिक भएकोले हामीलाई पनि लागू हुन्छ। तर हाम्रो आफ्नो पनि नैतिकताको एउटा दायरा छ, हाम्रो पनि विधि छ, हाम्रो पनि विधान छ नि त। कम्युनिस्ट पार्टीको विधान किन बनाउनु पर्यो त्यसो भए? कांग्रेस पार्टीको विधान किन बनाउनु पर्यो? त हाम्रो विधान पनि त लागू हुनु पर्यो। हाम्रो जीवनमा त राज्यको पनि लागू हुन्छ होइन। हिजो राज्यको जो संविधान थियो त्यसलाई चुनौती दिएर हामी आफ्नो विधान मात्रै मान्थ्यौँ एक समय। त अहिले चाहिँ अब हामीले नै संविधान बनाएको हुनाले हामी यसलाई पनि मान्नुपर्ने छ, हामीले यो संविधानलाई पनि जुन राज्यले बनाएको छ। र प्लस हाम्रो आफ्नो जो विधि विधान छ नि कम्युनिस्टहरूको, त त्यो विधि विधानलाई त झन् मान्नु पर्यो नि। फेरि किन दुईवटा धार देखियो त यहाँनिर चाहिँ? कसैले छानबिन गर्नुपर्छ भनिराख्नु भएको छ, कोहीले चाहिँ गर्नुहुन्न, यो अख्तियारले सिआइयूले गर्छ भनिराख्नु भएको छ। किन यस्तो दुई धार? त्यो त कानुनले आफ्नो बाटो त लिन्छ, तर पार्टीले त सुधार्नु पर्यो नि त। अरू मान्छेले यस्ता गल्ती नगरून्। त्यो गल्तीको कारण के हो, किन त्यो गल्ती गर्ने स्थानमा पुगे? त गोकुल बास्कोटा भनेको त हिजोको त एकदम चल्ता पूर्जा, एकदम दौडधुप गर्ने, सङ्घर्ष गर्ने युवा थियो। त त्यो युवा आज त्यो अवस्थामा किन पुग्यो? कसरी पुग्यो? किन पुग्यो? के कारणले पुग्यो होइन? त त्यसको त खोजबिन, जाँच पडताल सबै गर्नु पर्यो नि त। प्रधानमन्त्रीमाथि नै यसको अझ प्रश्न पनि तिर्सिएको छ। यसले कस्तो सन्देश दिइराखेको छ? नै स्वाभाविक रूपमा यो पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीको भूमिका धेरै माथि हुन्छ। अब त्यो क्याबिनेट भनेको त प्रधानमन्त्रीकै उसमा चल्ने हो। त्यसमा पनि जुन अडियो थियो त्यो 1-2 महिना अगाडि नै प्रधानमन्त्री कहाँ पुगेको भन्ने जुन प्राविधिक कुरा केही अब त्यो त म अहिले भन्न सक्दिनँ। तर पार्टीले पनि यसको छानबिन गर्नुपर्छ हरेक कुराको। मैले त महराको प्रकरणमा पनि भनेको थिएँ कि पार्टीको पनि त अब यो समाजको एउटा नैतिकताको कुरा छ होइन। पार्टीको फरक छ। जस्तो भनौँ अहिलेको कानुनले एउटा श्रीमानले आफ्नो श्रीमती हुँदाहुँदै अर्को श्रीमती ल्यायो भने केही दण्ड, केही जरिवाना तिरेर दुईटै राख्ने व्यवस्था छ। 3टा पनि राख्न पाउँछ। तर हामीले यो कल्पना गरेका छैनौँ कि एउटा महिलाले आफ्नो श्रीमान हुँदाहुँदै अर्को पुरुष पनि ल्याइन् भने उनले 2टा 3टा राख्न पाउने कि नपाउने होइन? त त्यो कुरो त यहाँ छैन। तर यदि कम्युनिस्ट पार्टी सबभन्दा आधुनिक हो र यो चाहिँ महिला, पर्यावरण सबैप्रति प्रतिबद्ध छ भने त यो माथि पनि त छलफल गर्नु पर्ला होइन? यो अहिले अड जस्तो सुनिएला, तर महिला र पुरुष समान हुनु भने त पुरुषको बारेमा चाहिँ परिकल्पना गर्ने हामी। उसले 2टी ल्याए, यदि सजाय दिएर उसले राख्न पाउने, 3टी ल्याउँदा नि हुने हुने हो नि त। दण्ड सजाय तोक्नु भने त के? तर एउटा महिलाले चाहिँ 2टा 3टा पुरुष ल्याइन् भने के दण्ड सजाय दिने भन्ने कहीँ सुन्नु भएको छ कतै? छैन। अनि त त्यसैले त जुन ठाउँमा यो पुग्दैन, यो कानुनले समेट्दैन, त त्यहाँ पनि समेट्ने ढङ्गले हामी जानु पर्यो नि त। त्यसले म प्रधानमन्त्रीकै यही प्रकरणमै फर्किएँ कि यसमा त प्रधानमन्त्रीको मौनताले पनि त केही जनताले आशंकाहरू गरिराखेका छन्, प्रश्नहरू उब्जाइराखेका छन्। यसमा बोल्नु त पर्थ्यो होला नि? बोल्नु होला, किनभने उहाँ यति लामो सफर गरेर आउनुभएको मान्छे होइन। अब यो विषयमा उहाँले बोल्नुपर्छ, नत्र उहाँलाई नै नोक्सान हुन्छ, व्यक्तिगत रूपमा पनि नोक्सान हुन्छ होइन। अब हामी चाहिँ होचिमिन, लेनिन, माओलाई आफ्नो आदर्श मान्नेहरू, चेगुवेरालाई आफ्नो आदर्श मान्नेहरू, त हाम्रो जीवन त पारदर्शी हुनुपर्छ, भड्किलो हुनु हुँदैन होइन। हामी त साधारण बन्नुपर्छ। हामीलाई केही कमजोरी छन् भने पनि हामीले जनतासँग माफी माग्दै होइन भन्नुपर्छ। यो सादा जीवन उच्च विचार पछ्याउने भनिएका कम्युनिस्ट नेताहरूलाई चाहिँ यो करोडौँ अर्बौँ पैसाको यो आवश्यकता चाहिँ किन पर्ने रहेछ यहाँले हेर्दाखेरि? त मैले अघि नै भने समाजमा असाध्यै बढी चाहिँ उपभोक्तावादी संस्कृति अगाडि आएको छ। र मुख्य कुरा त फिलोसफी हो, तपाईँको लाइफ फिलोसफी। तपाईँ कहाँ रमाउनुहुन्छ होइन? त तपाईँलाई एउटा साधारण गाउँको घर, अनि त्यो घरमा चाहिँ ओछ्याइएको साधारण मतलब ओछ्यानमा निन्द्रा लाग्छ कि तपाईँलाई चाहिँ तारै होटेलमा एकदम ठुला डन्लप, ठुला सिरानी भएको ठाउँमा तपाईँ कम्फोर्ट फिल गर्नुहुन्छ? त त्यो त फिलोसफी हो। हेर्नुहोस्, यो तपाईँले
कस्तो पोलिटिकल स्ट्यान्ड लिनुहुन्छ, तपाईँ कस्तो सोच्नुहुन्छ र तपाईँको आइडियल के हो, होइन। म भन्दिनँ कि परालको जुत्ता लाउनुपर्छ, तर अहिले पनि साधारण ठाउँमा बस्न, साधारण खानपिन गर्न रमाउनुपर्छ कम्युनिस्टले। यो नेताहरूको उपचारदेखि विवाह तथा ठुला कार्यक्रमको प्रायोजन चाहिँ व्यापारीहरूले गरिराखेको देखिन्छ, होइन। यो पनि यही व्यवहार र आचरणमै जोडिन आउँछ। उनीहरूबाटै सरकारले ल्याउने फेरि कानुनहरू, ठेक्का प्रक्रियाहरू प्रभावित भएको पनि देखिन्छ। श्रमजीवी जनताले यो राजनीतिक चरित्रबाट आशा गर्ने ठाउँ कहाँ छ यसमा चाहिँ? अहिलेको यो प्रक्रियालाई नउल्टाएसम्म अब कर्पोरेट हाउसहरूसँग, ठुला व्यापारी घरानाहरूसँगबाट चन्दा लिएर तल आम जनतालाई मासु भात खुवाएर भोट माग्ने यो प्रचलनलाई उल्टाइदिनुपर्छ। किनभने हामीले जनतालाई फगत मतदाता, आकृतिविहीन मतदाता ठान्ने गल्ती गर्नु हुँदैन। जनता भनेको इतिहासका निर्माता हुन्, उनीहरूले इतिहासलाई फेरिदिन सक्छन्। यो देशलाई उनीहरूको पौरखले असाध्यै सम्पन्न, असाध्यै विकसित तुल्याउन सक्छ। त त्यसरी सोच्नु पर्यो क्या। यिनीहरू खालि मत दिने हुन्, हामीलाई कुर्सीमा ल्याइदिने हुन् भन्ने ढङ्गले सोच्नु चाहिँ यो चाहिँ यसले दुर्घटनालाई निम्त्याउँछ। त्यसैले मैले त माग गरिराखेको छु कि पार्टीको विधानमै लेख्नुपर्छ कि हामी कर्पोरेट हाउससँग चन्दा लिँदैनौँ र तल जनता समर्थकलाई नि भन्नुपर्छ चुनावको अघिल्लो राति आएर मासु भात हामी खुवाउँदैनौँ, तपाईँहरूले खुवाउनुपर्छ हामीलाई। अबको चुनावमा हामी त्यसरी जान सक्नुपर्छ कि हामीलाई तपाईँहरूले नै खाना खुवाउनुहोस्, तपाईँहरूले नै मत दिनुहोस्, हामीलाई जिताउनुहोस्, अनि मात्रै हामी तपाईँहरूको पक्ष लिन सक्छौँ। नत्र भने अब जसले हामीलाई चन्दा दिएर पठाएको छ त्यतैपट्टि लाग्नु पर्यो, होइन। अब यो बिहा, इलाज, उपचार इत्यादि भन्ने कुराहरू पनि हाम्रो छोराछोरीको अगाडि पनि लाज हुनुपर्ने। कम्युनिस्ट पार्टी भनेको छ, अनि उसको छोरा, मेरो छोरा या मेरो छोरीको बिहामा चाहिँ 20 लाख खर्च गरिदिएको छ, त्यो छोराले छोरीको दिमागमा के पर्दो हो, होइन। त नेपालमा त उपचार गर्ने बडा राम्रो। म हिजो मात्रै एउटा उपचार गरेर फर्केको, त नवलपरासीको रजहरमा एउटा चाहिँ सामुदायिक अस्पताल छ, त त्यहाँ चाहिँ महिना दिन तपाईँ बस्नुभयो भने 20,000मा तपाईँको सबै उपचार हुन्छ, होइन। त त्यो त छ नेपालमा। हजुर, निर्वाचन प्रणालीको कुरा पनि जोडिहाल्नुभयो। यहाँले चाहिँ नेकपा केन्द्रीय कमिटी बैठकमा सांसद पद बिक्री भए बेच्ने थिए भन्दै एउटा निर्वाचन प्रणालीप्रति पनि व्यङ्ग्य गर्नुभएको थियो। यो तपाईँले गर्नुभएको व्यङ्ग्य चाहिँ खासमा के भन्न खोज्नु भएको थियो त्यति बेला? यसलाई प्रश्न बनाइदिनुहोस् न, अहिले मौका मिलेको छ। एउटा कुरा त चुनाव एकदमै महँगो भयो, होइन। अब यसलाई फेर्नु पर्यो, यो चुनावको प्रक्रियालाई फेर्नु पर्यो। त त्यो फेर्नलाई पार्टीले चाहिँ गर्नुपर्छ क्या। जस्तो भन्नुहोस् 5वटा निर्वाचन क्षेत्रमा खर्च भएन, मान्छेले चिउरा मुरै खाएर चुनाव सिद्ध्याए, अनि 2टा क्षेत्रमा चाहिँ एकदम मासु भात पार्टी चल्यो भने त्यो 2टा क्षेत्र त देखिहाल्यो नि त। त्यो 2टा उम्मेदवारलाई त चिने नि मान्छेले, होइन। त त्यसैले हामी बहुसङ्ख्यक चाहिँ कहाँ जानु पर्यो त भन्दाखेरि जनताको बिचमा जानु पर्यो, एक। दोस्रो कुरो, यहाँ आइसकेपछि त्यो हुइप जारी हुन्छ र त्यही हुइपमा ताली बजाउने बाहेक सांसदको केही पनि भूमिका नदिएपछि त यो के अर्थ भयो त यो सांसदको? संसद त भाइब्रान्ड हुनु पर्यो नि त, होइन। संसदले आफ्ना मतहरू बेसरी राख्न पाउनु पर्यो। अनि पछि कुनै बेलामा अब एकदमै निर्णय गर्नुपर्ने भयो भने, अब बहुमत अल्पमत गर्नुपर्ने भयो भने चाहिँ जाने हो। अब आफ्नै सरकार छ, विरोध गर्न मिलेन भन्ने कुरा आउँछ। अब काम त ठिक छैन, विरोध गर्न मन लागिराखेको छ, त भने त्यो विरोध गर्ने गुन्जाइस हुनु पर्यो। संसदीय दलको बैठक त संसद चलेको बेलामा त प्राय प्रत्येक दिन जस्तो गर्नु पर्यो, जसले गर्दा संसदीय दलभित्र राख्न पाइयोस् आफ्नो कुरा। त जस्तो अब बजेट आउँछ, होइन। अब अहिले चाहिँ नीति कार्यक्रमहरू आउँछ केही समय पछाडि, त कहिले कुनै सांसदसँग छलफल हुँदैन। हामी कहाँ त कस्तो रमाइलो हुन्छ भने सांसदले भनेको सिफारिस गरेको ठाउँमा रातो किताबमा केही पनि पर्दैन, अनि यहाँ कुनै मन्त्री विशेषको चाहिँ नि नातादार, साला, भदा अथवा चाहिँ नि एउटै धर्मका, एउटै सेक्टका छन् भने त्यो ठाउँमा चाहिँ उसको घर वरिपरि 5वटा बाटो पर्छ। त त्यसो हुनाले अब यो चिज कति दिनसम्म चल्छ त?
राजाको छोरोको चलेन। यस्तो खालको मनमाफिक मनपर्दी राजाको छोरो चलेन भने जनताको छोरोले मजदुर किसानको कुरा गरेर आएर अनि यस्तो चलाउनु खोज्दा यो चल्छ? यसले त दुर्घटना निम्ति आउँछ। त्यसो हुनाले बेलैमा सजग हुनु पर्यो। र मैले त्यो भन्न खोजेका के भने सांसदहरू भने त जनताको प्रतिनिधित्व भएर आएका छन्, त उनीहरूको बिचमा पर्याप्त छलफल हुनु पर्यो कस्तो बजेट बनाउने। त्यति मात्रै होइन, सांसदलाई भन्नु पर्यो तिमी गएर आफ्नो निर्वाचन क्षेत्रमा आम जनताको भेला बैठक गराऊ, शिक्षा कस्तो हुने, स्वास्थ्य कस्तो हुने, कृषिमा हामी कसरी आत्मनिर्भर हुनु, तब मात्रै जनताको पौरख बाहिर आउँछ क्या। जुन ठाउँमा जनता निर्णय प्रक्रियामा सहभागी हुन पाउँछ होइन, त्यहाँ मात्रै जनताको पौरख चाहिँ बाहिर आउँछ। जस्तो घरमै पनि यदि श्रीमानले श्रीमतीले दिने रायहरूलाई, उनका विचारहरूलाई उसले महत्त्व दिन्छ भने स्वाभाविक रूपमा त्यो जोडीमा काम गर्ने उत्साह हुन्छ। तर त्यो महत्त्व दिँदैन भने, मैले आजकल क्लासहरूमा भन्ने गरेको छु, आई लभ यु भन्नु त त्यो त लस्ट भएर पनि भन्न सक्छ। तर आई रेस्पेक्ट यु भन्छ कि भन्दैन? द्याट इज सोसलिजम। सोसलिस्टहरूले चाहिँ आई रेस्पेक्ट यु एन्ड आई लभ यु, त्यो फ्यामिलीमा पनि त्यो हुन्छ क्या सम्बन्ध। त त्यस्तै त जनताको राय सुन्न पाइन्छ कि पाइँदैन, जनताले आफ्नो मत दिन पाउँछ कि पाउँदैन, जनताले आफ्नो विचार प्रकट गर्न पाउँछ कि पाउँदैन। अनि त्यो प्रकट भएको विचारको आधारमा तपाईँले जब नीति बनाउनुहुन्छ, जब तपाईँले बजेट बनाउनुहुन्छ, तब ठिक बजेट बन्छ, ठिक नीति बन्छ। युनिभर्सिटीमा तपाईँले चाहिँ 1-2 वर्ष हल्लिएको भरमा विशेषज्ञ हुँ भनेर बनाएको कुरो काम लाग्दैन। यहीँनिर फेरि यस्ता सबै गतिविधि भइरहँदाखेरि पार्टीका स्वच्छ छविका नेताहरूको पनि त केही दायित्व हुन्छ होला, केही बहस चाहिँ गर्नुपर्ने होला, केही भएको पनि सुनिँदैन। तपाईँहरू किन नबोल्नु भएको यहाँनिर? बोलिरहेको त पाएको प्लेटफर्ममा। तपाईँले मलाई अघि कोट गर्नुभयो नि त, केन्द्रीय समितिमा यस्तो बोल्यो भनेर। अब केन्द्रीय समितिको बैठकैमा बोलिदिए त कहाँ बोल्ने होइन? तर नेतृत्वलाई दबाब दिन तर हामी लेखिराखेका छौँ, हामी बोलिराखेका छौँ, त्यसैले कतिले हामीलाई यसो टेढो गरेर हेर्छन् होइन। तर यो चिज सहेर भए पनि हामी बोलिराखेका छौँ, हामी बोलिरहनेछौँ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यो नेकपाले केही समय अगाडि आचार संहिता पनि जारी गरे आफ्नो, यो चाहिँ पास भयो भएन त्यसमा त्यति चाहिँ मलाई हामीसँग राय सल्लाह नलिकन बनाएको कुराहरू मा धेरै दिलचस्पी हाम्रो रहँदैन। तर पनि त्यही जुन आचार संहितामा भएका विषयहरू थिए त्यो विपरीत के प्रकरणमा चाहिँ आचार संहिता मिचियो भनेर पनि आलोचना भइराखेको छ। यो लगायत नेताहरूको आचरणको विषयमा पनि बहस भइराखेको छ। यसलाई कसरी हेरिराख्नु भयो? पहिला त के बुझ्नु पर्यो भने ज्ञान चाहिँ कुनै विलक्षण मान्छे अथवा माथिल्लो पदमा पुगेको मान्छेको दिमागबाट सरसर्ती झर्ने कुरा होइन। व्यवहार चाहिँ ज्ञान बन्छ जब त्यो आम व्यवहार बन्दछ, त त्यसलाई नै संश्लेषण गरेर ज्ञान बन्छ। अनि त्यो ज्ञानपछि फेरि व्यवहारमा जानुपर्छ, फेरि ज्ञान। यसरी यो छाल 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 हुँदै चाहिँ ज्ञान अगाडि बढ्ने कुरा हो। यो संसारभरि सिद्ध भएको कुरा हो। त्यसैले कसैले पनि म विलक्षण छु, मैले माथिबाट झारिदिन्छु ज्ञान भन्ने सोच्छ भने त्यो गलत कुरा हो। ऊ ज्ञानी हो छैन, उसँग ज्ञान छैन होइन। त्यसैले पहिला त यो तरिका पद्धति फेर्नु पर्यो। तपाईँ केही बनाउनुहुन्छ भने, तपाईँले घरभित्रै पनि एउटा नियम बनाउनुहुन्छ भने पहिला ती सदस्यहरूको सल्लाह लिनुहोस्, राय लिनुहोस्, अनि त्यसपछि तपाईँले बनाएको जो नियम हो नि त्यो राम्ररी लागु हुन्छ होइन। कसैसँग सल्लाह लिनु भएन, एक बिहान जुर्क उठेर तपाईँले आजदेखि यसो यसो गर्नुपर्छ भनेर सुनाउने। अब यसरी आजकल समाज परिवार पनि चल्दैन। अन्त्यमा देश त कहाँ चल्छ, पार्टी कहाँ चल्छ। अन्त्यमा केही भन्नुहुन्छ? ठिक छ, तपाईँहरूको यहाँ बोलाएर अब यी थुप्रै कुराहरूमा, थुप्रै विषयहरूमा चाहिँ मेरो आफ्नो राय राख्ने जुन चाँचो मिलाइदिनु भयो यसको निम्ति अब नेपाललाइभ.com र खास गरी हो तपाईँलाई विशेष धन्यवाद। हुन्छ, यहाँलाई पनि महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, नेपाल लाइभको समय संवादमा आज हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय कमिटी सदस्य, अन्तर्राष्ट्रिय विभागका उपप्रमुख एवं प्रतिनिधि सभा सांसद राम कार्की। नेपाल लाइभको समय संवाद आज यति नै। अर्को विषय र व्यक्तित्वका साथमा हामी उपस्थित हुने नै छौँ। नमस्कार।